संविधान समतामूलक समाज निर्माणको लागि सञ्चार अभियान यो दूरदर्शन टेलिभिजन फरक कुरा फरक बहस यो जातबाट किन प्रत्येक बुधबार साँझ 7 बजे र पुनः प्रसारण बिहिबार 3 बजे दूरदर्शन टेलिभिजनमा हेर्न सक्नुहुन्छ दर्शकबिन फेसबुक र युट्युब मार्फत हामीले संसारभर हेर्न सक्नुहुन्छ दर्शकबिन यो कार्यक्रम भनेको समाजमा भएका विकृति विसङ्गति कुरीति कुसंस्कारलाई समाप्त गरेर समतामूलक समाज निर्माण गर्न कसरी सकिन्छ भन्ने एउटा वैचारिक बहस हो साँच्चै के भन्नुपर्दा अहिले पनि समाजमा जातीय छुवाछुत घटनाहरू दिनहुँदिन घटेका छौँ किन कहिलेसम्म खाली खुट्टालाई जुत्ता चप्पल मार्फत लाउन सिकाए घरबारबिनलाई घर बनाउन सिकाए नाङ्गो शरीरलाई कपडा लाउन सिकाए थकी शरीरलाई सङ्गीतमय बनाउन सिकाए आज त्यस्तो समुदायलाई आज समाजमा शिशिर दुर्दुर अमानीहरू व्यवहार गरिन्छ किन कहिलेसम्म नमस्ते म कार्यक्रम जातबाट किन सञ्चालक किरण गौतमको हाम्रो स्टुडियोमा आज यस्तो व्यक्ति लिएको छौँ दर्शकबिन साँच्चै भन्नुपर्दा उहाँको परिचय धेरै लामो छ तर म छोटकैमा भन्ने गर्छु दलित अधिकार पनि हुनुहुन्छ उहाँ अभियन्ता हुनुहुन्छ र दलितको लामो समयदेखि उहाँ अभियन्ता हुनुहुन्छ उहाँ हुनुहुन्छ दलित कल्याण सङ्घका केन्द्रीय अध्यक्ष मोतीलाल नेपालले आउनुहोस् उहाँलाई स्वागत गरौँ नमस्ते नमस्ते सञ्चारै हुनुहुन्छ आराम छ आज अचानक नवलपुर यहाँ नवलपुरमा पनि अब दलित अधिकारको सवालमा केही दलित कर्मी साथीहरू कोही आन्दोलनकारी शक्तिहरू दलित योद्धाहरू विषयमा यसो छलफल बहस केही कार्यक्रम सञ्चालन गरौँ भन्ने हिसाबले आएको ए भन्छ दलितकै कार्यक्रम दलितकै कार्यक्रम मोतीलालजी तपाईँ एउटा ऐतिहासिक मान्छे हो जति हाम्रो संहिता छ यो दलित समुदायको लागि तपाईँ जीवनै बलिदान जस्तै गर्नुभएको छ होइन हजुर सर तपाईँले ठाउँ ठाउँमा जानुहुन्छ अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा हरेक ठाउँमा तपाईँ जानुहुन्छ बोल्नुहुन्छ आउनुहुन्छ होइन कुरा गर्नुहुन्छ तर दलित समुदायलाई कतिसम्म चाहिँ तपाईँको योगदान भयो कतिसम्म चाहिँ दलित समुदाय चर्चित गर्नुभयो त्यहाँ सुरु गरौँ अब मैले दलित समुदायको लागि यति योगदान गरेँ भन्ने खालको मापन मैले आफैले गर्नुभन्दा पनि मैले जुन जिन्दगी बितायो होइन दलित हुनुको अछुत हुनुको पीडाले नेपाली समाजले जुन किसिमको प्रताडना दियो वञ्चितीकरण पार्यो त्यसका विरुद्धमा लामोसँग लडाइँ लडेकै हो होइन अब खास गरी अब संस्थागत रूपमा गरेको हिसाबले हेर्दा हुन्छ भने करिब करिब 32 वर्ष भयो लगातार संस्थागत रूपमै दलित मुक्ति आन्दोलनका नयाँ गति नयाँ प्रभाव नयाँ उचाइमा गरेको 32 वर्ष खास गरी नेपाली दलित मुक्ति सामाजिक आन्दोलनमा जन्मदाता यसको डिजाइनर प्लानर र थिङ्करको रूपमा पनि साथीहरूले भन्छन् होइन डिएनएफको जन्मदाता हौँ दलित शिक्षा सङ्घबाट जन्मदाता हौँ त्यसपछि ओल्ड डिङडी फोरम अहिले म दलित कल्याण सङ्घको केन्द्रीय अध्यक्ष हुनु साथीहरू राख्नु भएको छ त्यस कारण अब खास गरी दुईवटा कुरालाई मैले भन्दै छुवाछुतको दासत्वको जो हत्कडी छ नेपाली समाजमा दलितहरूको पीडाको जो अहिले तपाईँले आफ्नो ब्याकग्राउन्ड भनिसकिनु भएको छ त्यसलाई तोड्नुपर्छ त्यसको लागि विचारधारा पनि सशक्त बनाउनुपर्छ एउटा धारबाट हो अर्को चाहिँ अर्को धार भनेको दलितहरू चाहिँ विभाजित विखण्डित र विसङ्गति भएको अवस्थालाई सङ्गठित गर्नुपर्छ एकताबद्ध गर्नुपर्छ विचारले रिफाइनेट गर्नुपर्छ र उत्पीडनका विरुद्धमा विद्रोह गर्नुपर्छ भन्ने धारको आधारमा एक किसिमको लाइन चाहिँ मैले क्लियर गर्न सकेको जस्तो लाग्छ अहिले भनेपछि तपाईँले के भन्छ जीवनमा यत्रो 32 वर्ष आन्दोलन तपाईँ दलित समुदाय हिँड्नुभयो होइन हजुर ग्राफिक शब्दहरू भन्नुपर्दा तर 25 वर्ष तपाईँ त हिँड्नुभयो एक्लै तर नेपालको इतिहास सबभन्दा हेऱ्यो भने सबभन्दा लामो र पुरानो आन्दोलन दलितको छ कि होइन 7 दशक भनेर चाहन्छु होइन र यति आन्दोलन गर्दा पनि सशस्त्र हुँदा पनि अभियन्ताहरू लागेका छन् तपाईँसँग दलित अधिकार पनि लागेका छन् सङ्घ संस्था लागेका छन् दर्जनौँ सयौँ सङ्ख्यामा चाहिँ सबै संस्थाहरू दलितको लागेका लागेन तर यसको रिजल्ट के यसको कोठा नपाइने अहिले पनि भनेपछि दलित आन्दोलन के भयो अब हिजोको तुलनामा मात्रामा केही उपलब्धि त भए तपाईँले भने जस्तै होइन अब त्यो एकै दिन निरपेक्ष रूपमा केही पनि भएन भन्ने हिसाबले त हामीलाई त्यो सोध्नु हुँदैन पञ्चायत कालमा जस्तो खालको त भगत सर्वजित विश्वकर्माले 2003 सालमा जो दलित विद्रोह गर्नु जनैन्डको आन्दोलन जो सुरुवात गर्नुभयो त्यसपछि गर्नु कुनै पनि विकास एकैबाट सरलताबाट जटिलता हुँदै अगाडि बढ्ने हुन्छ विकास बढ्ने कुरा नै त्यही हुन्छ त्यस कारणले हिजो भगत सर्वजित विश्वकर्मादेखि टिआर विश्वकर्मा लगायत हुँदै जुन आन्दोलनका घटनाहरू 3 साल हुँदै 14 सालको त्यसपछि आएर चाहिँ 28-29 सालदेखि लिएर 46 सालको जनआन्दोलनपछि जनप्रसङ्गको महाजनी दुने जन जनविद्रोह हुँदै अहिले जुन अवस्था छ हिजो कानुनले नै शोषण गर्थ्यो हामीलाई होइन 20 सालभन्दा पहिला त जङ्गबहादुर राणा ल्याएको नयाँ मुलुकले शोध गर्यो 20 सालपछि चाहिँ छुवाछु अन्त्य भन्यो कानुन बनेन 47 सालपछि कानुन बन्यो तर त्यो कानुन बने तापनि ठोस रूपमा चाहिँ नियमै बनाएको थियो होइन जातीय स्वर सजाय कसुर 2068 बन्यो जनयुद्धपछिको नयाँ राज्य सत्ताको चाहिँ संरचनापछि होइन अब संविधानमै स्पेस किन समानुपातिक समावेश सिद्धान्त राज्यका सबै निर्णय तर यहाँले भनेको छ जो शोषणको जो दरमियान जो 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 मान्छेको दिमागमा बाँकी छ त्यसलाई भत्काउन सकेको अवस्था चाहिँ होइन त्यसले गर्दाखेरि छुवाछुतको
मुक्तको एउटा नयाँ पुरुष समाजको परिकल्पना हामीले पुरा गरिसकेका छैनौँ। त्यसको सत्तामा जाने कुरा दलित सत्तामा जाने कुरा छैन, जस्तो यहाँसँग बसेर छलफल गर्न पाउनु पनि यो किसिमको केही न केही उज्यालो क्षति छ। नत्र भने त कहाँ दलित भन्ने शब्द राख्यो, मैले विज्ञापन रेडियोमा दिएको थिएँ 2050 सालमा, त्यो शब्द सर्प फ्याँकेको थियो गरिब अवस्था थियो विज्ञापन पैसा तिर्नु विज्ञापन गर्दाखेरि। भने नेपाल भनेको बहुजातीय बहुधार्मिक बहुशासी मुलुक हो, दलित भन्ने यो देशको चाहिँ नागरिक हो, दलित भन्ने तपाईँको केही खर्च हुँदैन, दलितहरूको चाहिँ प्रचार प्रसार गर्नु जबसम्म छुवाछुत छ, जबसम्म सामाजिक अन्य अत्याचार छ त्यति बेलासम्म दलित भन्ने कुरा पहिचानको रूपमा चाहिँ विकास हुन्छ। त्यस कारण दलित भन्ने कुरा नमिठो विषय होइन भन्ने हिसाबले गएको, त्यस कारण यहाँले भने जस्तै छुवाछुतको आन्दोलनलाई मैले व्यक्तिगत मात्रै एक्लै होइन, ठुलो एउटा संस्थागत रूपमा एउटा ठुलो रूपान्तरको रूपमा देशव्यापी रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा काम गर्ने चाहिँ अवसर पायो। त्यसले केही उज्यालो क्षति जरुर दिएको छ, तर मात्रात्मक हजुरले भने जस्तै पुरा समाज स्वतन्त्र भइसक्यो अरू केही पनि छैन भन्ने होइन, केही अंशगत रूपमा हामीले उज्यालो क्षति छुवाछुत मुक्तका केही नयाँ आयामहरू प्राप्त गर्न सफल भइरहेको छ। ठिकै छ, त्यसो भने मोतीलाजी अब कुराहरू धेरै छन् होइन, समयले गर्दा बस्दै बस्छौँ। अब मैले तपाईँलाई के सोच्छु भने अहिले आएर तपाईँको नजरमा यो दलित भने के हो, कसरी बुझ्नुहुन्छ? अब दलित भने त सामाजिक आर्थिक सांस्कृतिक पछाडि पारिएको पारिएको होइन कि परेको होइन कि पारिएको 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 राज्य सत्ताले नै पारिएको परेको होइन परेको होइन पारिएको पारिएको राज्य सत्ताले पारेको राज्य सत्ताले पारेको कसरी पारियो ट्याक्कै भन्नुहोस्। अब यसको लामो इतिहास छ, तर अब मनुस्मृतिदेखि नै शुद्ध दलित ताडमुलका भारीबाट आएर त्यसपछि त्यसपछिको पछिल्लो फेजमा समेत खास गरी अब जनबहादुर राणा बेलायतबाट फर्केर आइसकेपछि नयाँ मुल्की नै जातको आधार कानुनै बनायो जातको त्यसलाई पछिल्लो फेजमा नेपालको सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रसाद स्पष्ट हुन ऐतिहासिक विभेद पारिएको दलितलाई क्षतिपूर्तिको सिद्धान्त र विशेष अधिकार दिनुपर्छ ऐतिहासिक विभेदको परिपूर्णलाई परिपूर्णलाई त्यो कानुनै पारेको 20 सालसम्म त हामीले त भित्र छिन्दै पाउँदैन थियौँ। याद होला तपाईँ त कम एजको हुनुहुन्छ होइन, स्कुलमा जाँदाखेरि बाहिर बस्नुपर्थ्यो छिटो हाल्नु पर्थ्यो, कुनै पनि गुरुले गल्ती गरे पनि झटारोले हानेर चाहिँ उसलाई सजाय दिने थियो। त्यस लामो समयसम्म कानुन किन त्यो किसिमको चाहिँ शोषणको जो परिवेश कानुनले बनायो त्यो कानुनले क्षतिपूर्ति दिनुपर्छ भन्ने कुरा हो। त्यस कारण सामाजिक आर्थिक सांस्कृतिक पछाडि पारेको अछुत भन्ने जातमा दरिएको लाई दलित भन्छ, त्यसको अङ्ग्रेजीमा स्वाम्प भन्छ कि दलदल फटाइएको, त्यो त ऐतिहासिक सर्वहार वर्ग हो उत्पीडन बाँचेको र एकदम श्रमिक वर्ग हो, त्यसलाई चाहिँ शोषण पार राखेपछि शासक वर्ग शासक जातले फाइदा लिन्छु भन्ने हिसाबले चाहिँ दलित भन्ने शब्द चाहिँ लाई अथवा दलितलाई चाहिँ त्यसरी सोचेर गएको। त्यस कारण दलित भनेको त अब हामीले एउटा विद्रोहको प्रतीकको रूपमा मान्छौँ, एउटा एउटा क्रान्तिकारी वर्ग हो, यसले चाहिँ उठ्नुपर्छ भन्ने हिसाबले हामी त्यसलाई खोजिरहेछौँ। तर मोतीलालजी अहिले कालिन्दरमा आएर यो दलित शब्दै मेटाउनुपर्छ, दलित शब्दै खारेज गरौँ भन्ने अभियान चल्छ, त्यो चलिरहेको छ। यो चाहिँ प्रतिभा धार एउटा चाहिँ पक्षगामी सोच हो, जबसम्म समाज उत्पीडन हुनुहुन्छ तबसम्म उत्पीडनका सवालको कहीँ न कहीँ आवाज हुन्छन्, कुनै पनि शब्दको पदावलीको प्रस्फुटन भनेको त्यो समाजको रिफ्लेक्सन हो अरे, त्यो समाजको प्रावर्तन होइन। हिजो अस्ति कमैया हुन्थ्यो सतीप्रथा भन्ने थियो, सतीप्रथा भने सती लोग नै मरेपछि स्वास्थ्य शिव देवता दिएर सतीप्रथा प्रकार बढीभन्दा प्रयोग हुन्थ्यो। जातपात छुवाछुत छ, त्यस कारणले दलितहरू अछुतहरू बनाएको जो एउटा जाति समुदाय छ त्यसको पहिचान हुन्छ, त्यसको त देखिन्छ सुबिन हुन्छ। अहिले कमैया भने लिटिल बिटी युज कमैया अहिले पनि हलिया कमैया डोली भन्ने चाहिँ शब्द आउँछ नि, त्यसको पनि किन समाजको स्थिति छ उत्पीडन छ भन्ने हिसाबले आउँछ। त्यस कारणले प्रतिभा समाजले जो परिस्थितिसँग लड्न नसक्ने चेत भोगेका कारणले भर्सक त्यस्ता शब्दहरू नगएर लगेर भाग्छन् र बाहिर चाहिँ आफूलाई उत्पीडनमा बाँचेको हुँदाहुँदै पनि स्वाभाविक रूपले म यो होइन भन्ने खालको चाहिँ त्यो शब्दहरूले चाहिँ उनीहरूले आफूलाई दलित भन्ने शब्द भन्न लाज मानेको थिए। सहरिया बुद्धिजीवीहरू र पछाडि परेको चेतना भोगेकाहरूले यस्ता शब्दहरूको अभिव्यक्ति गरेको हामी देख्छौँ। ठिक छ, मथुराजी जस्तै नेपालमा मात्र होइन संसारभरिमा हरेक क्रान्तिहरू हरेक विद्रोहहरू हरेक हरियो नि सबै आन्दोलनबाट सृजित एउटा उपलब्धि हो क्या, होइन जहाँ पनि चाहे बेलायतमा हेरौँ चाहे अमेरिका हेरौँ चाहे जताबाट हेरौँ कुनै पनि कानुनबाट आन्दोलनबाट सृजित भएको एउटा उपलब्धि नै हो। हाम्रो नेपालमा यति धेरै क्रान्ति भए, यति धेरै साधक दलित पनि बगाएको छन्, दलित पनि झन्डा पुगेकी छन् होइन, यो देशको परिवर्तन गर्न लागि यो व्यवस्था परिवर्तन गर्न लागि हरेक प्रकारको दलितको साधक नभएको कुनै ठाउँ छैन, कुनै आउँदैन छैन र पनि दलितको मुद्दा किन सबै राखिन्छ दलित पनि अलिकति एकदम श्रेष नलिएको राज्य सत्ता तपाईँले भने जस्तो बल्कल टाइम टाइम प्रधानमन्त्री बोल्नुहुन्छ सामान्य प्रधानमन्त्री तर त्यो त्यो भने जस्तो देखिँदैन होइन, यो भन्दाखेरि दलित मुद्दा किन त्यो हुँदै हुँदै ह्रास हुँदै हुँदै हराएर लाग्थ्यो किन यस्तो? एकदम राम्रो प्रश्न सोध्नु। वास्तवमा नेपाली क्रान्तिको व्यक्तिलाई हेर्ने भने दलित निरङ्कुशता विरुद्धको आन्दोलनमा दलित क्रान्तिको
एक किसिमको कीर्तिमान कायम गरेकै हो. दस वर्षको मान्छेले देख्दा कालीकोटमा दलित योद्धा महिलाहरूले प्रतिसत्ताको बन्दुक खोसेर लालसिलान भोगाएको अवस्था थियो. क्रान्तिको निर्णायक थियो किनभने दलितहरूको त जिते संसार जित्ने, नजिते जातीय स्वार्थको हत्करी जाने मात्र. हामीले के लिनु छ र? हामीले जिते भने त ठुल्ठुलो सिमुचा प्राप्त गर्ने भने त त्यो छँदै छैन होइन. हामी त हारे पनि किन लामो समय दास बनाएर राखेको थियो. हामीलाई त त्यस्तो किसिमको छैन. त शासकहरू के हो भने दलितहरूलाई चाहिँ प्रयोग गर्ने र फ्याँक्ने, युज एन्ड थ्रोको त प्रयोग गरेको हो. त्यसमा यहाँले भनेको थियो क्रान्तिप्रतिको त रुझान बलिदानी भाव त्यागको मात्र व्रत त थियो, तर क्रान्ति नायक बन्न सक्यो, महानायक बन्न नसकेको अवस्था दलित योद्धाहरू. 1703 दलितको मैले तपाईँले नाम दिएँ नि. 1703 बलिदानको कीर्तिमान कायम गरे, रगतको कोठा बुझायो. अब यही किसिमको 1900 जनविद्रोह भने तिन दलित तपाईँ त देख्नुहुन्छ होइन. सेतु विक, दीपक कामी, त्यसपछि नारायण बैलकोटी त हामी देख्छौँ नि. 22-23 जनाभन्दा बढी त होल मान्छेको चाहिँ सेक्रिफाइस भएको देख्दैनौँ. त्यसमा त शासक जातिमा उच्च जातीय अहङ्कार बाद छ, सहज र स्वाभाविकले जुरुपले चाहिँ सत्ता हस्तान्तरण गर्ने कुरा हुँदैन. त्यसले गर्दा त्यो सत्ता हस्तान्तरण गर्नलाई यहाँले भने योद्धा दलित योद्धा साथीहरूले चाहिँ बार्गेनिङ गर्ने, खोज्ने र हाम्रो अधिकार पनि छ भन्ने कुरा चाहिँ राज्य सत्ताको संरचनाको बाँडफाँडमा चाहिँ धक्का दिन नसकेको हुन्छ. जस्तो 1972 संविधान बन्ने बेलामा त्यो बोल्नु पर्थ्यो यहाँले भने कुरा. तर हामी लामो लडेर त लड्यौँ. हामीले संविधान निर्माणकै बेला म आफै पनि त्यो हातखुट्टै भाँचिने गरी हामी लग्यौँ बिजुली बजारमै. त्यसले गर्दाखेरि पछिल्लो फेदमा सातै प्रदेशमा अरूलाई साथसाथ दलित एकजना दलितलाई पनि अनिवार्य रूपमा चाहिँ परिहाल्नु अथवा त राष्ट्रिय सभामा सदस्य बनाउनु सब मात्र सब हो. बाँकी चाहिँ त्यही संविधानको धारा 40 प्रस्तावनामा दलितको कन्फर्म त लेखियो एजेन्डाहरू. तर यहाँले भने जस्तै दलितहरूले प्रत्यक्ष रूपमा चुनाव जितेर ल्याउनु, जस्तो 33% महिलाले भने 10% दलितलाई बोलाइदिएपछि कन्फर्म हामी सत्तामा जाने थियो. त्यो सत्तामा भ्रष्ट दलित नजाउन् भनेर शासक वर्गले चाहिँ दलितलाई नियोजित रूपमै नगराएको अवस्था हो. दलितलाई त्यसो भए ठिकै छ मुदुलाजी. अब जस्तै अहिलेको अहिले विभेद गर्छ कसले? जस्तै जहाँनिर राज्य शासन छैन, पञ्चायत व्यवस्था पनि छैन, बौद्धिक व्यवस्था पनि हामी परिवर्तन गऱ्यौँ. अहिले हामी लोकतन्त्रको हामी चाहिँ ऊ जनता हौँ. अन्त शासन सत्तामा त यो जहाँ यो शोषण गर्ने त यो राज्य सत्तामा देखिँदैन नि त होइन. लोकतन्त्र भनेको त जनताको लागि जनताले निर्माण गरेको हो नि त. त्यसो अहिले विभेद गर्छ कसले? यस्तो हुन्छ, राज्य सत्ता भनेको एउटा वर्ग संरचनाको सत्ता हुन्छ होइन. सत्ता भन्ने नै एउटा शोषण गर्ने इन्टरभ्यू हो कि एङ्गर्स भन्ने आउँछ. एउटा वर्गको सत्ता हुन्छ, अर्को वर्गलाई त्यो शोषण हुन्छ. किनभने अब हामी ऐतिहासिक सर्वहारा वर्ग हो होइन. लामो शोषक जाति र शोषक वर्गले चाहिँ शासन त चलाइरहेको अवस्था हो. हालाकि उसले चाहिँ तपाईँले लोकतन्त्र गणतन्त्रको नाम दिए तापनि देखौँ त्यो शासक जाति र शासक वर्गले आफ्नो सत्तामा सत्तालाई स्थिर राख्न आफ्नो वर्चस्वलाई त्यो हेजिमनीलाई भन्छ अङ्ग्रेजीमा. त्यो आफ्नो पावरको हेजिमनीलाई सुरक्षित राख्न भर्सक आफ्नै वरिपरिको आफ्नै वर्ग संरचनाको आफ्नै हितमा काम गर्ने शक्तिलाई चाहिँ उसले चाहिँ बढीभन्दा प्राथमिकता दिइरहेको हुन्छ. त्यस कारणले यहाँले मात्रै हिजो यो जानिया शासन अथवा राजतन्त्र अथवा अरू किसिमको नाम दिए तापनि अब एउटा किसिमको संरचनाको बदलाव त भयो. तर मात्रामा बदलाव भने सार्वत त्यही थियो किनकि आम रूपान्तरमा यहाँ सर्वहारा वर्ग अधिनायक रूपमा शासन सत्ता भएको भए यहाँले भने जस्तो कुरा हुन्थ्यो. दलित गरिब सर्वहारालाई न्यायको सास फेर्न पाउँथे होइन. सारमा त त्यो परिवर्तन भएन, रूप मात्रै परिवर्तन हो. त्यसमा त केही मात्राका केही छलाङहरू छन् परिवर्तनका, तर आम रूपमा धक्का रूपान्तरण र क्रमभङ्गताको स्वरूप नभएको अवस्था हो. त्यसमा दलितहरूले फेरि अर्को लडाइँ लड्नुपर्छ भन्ने खालको एक किसिमको चाहिँ सङ्केत हो भन्छु म. ठिकै छ, त्यसो भने जस्तै अब हाम्रो नेपाललाई अहिले 2072 सालको संविधान कृष्ण संविधान भनियो जरुर. किनभने दलितको विशेष अधिकार लेखिएको छ, एक्ज्याक्ट मौलिक अधिकार राखिएको छ होइन. दलित समुदायले चाहिएको कुराहरू हरेक कुराहरू विशेष अधिकार राख्नु भनेको उत्कृष्ट संविधान मानियो. तर यति धेरै उत्कृष्ट संविधान मान्दा र दलितका मुद्दाहरू विशेष अधिकारमा राख्दा पनि दलितहरू मारिनुपर्ने, काट चुटिनुपर्ने, गाउँबाट पिसाज हुनुपर्ने, त्यसैभरि दलितहरूले चाहिँ यो 5 मिनट होइन. अब मैले त तपाईँलाई पहिला पनि भन्छु कि नेपाली समाजमा दलित ऐतिहासिक सर्वहारा हातको शासन सत्ता छैन. त्यस कारण शासन सत्ता महत्त्वपूर्ण हो. शासन सत्ता महत्त्वपूर्ण कुरो, सत्ताले सबै कुरा फैसला गर्छ. तर शासन सत्ता दलित गरिब सर्वहारा हातमा नहुँदाखेरि शासक जातिले दलितलाई भर्सक चाहिँ दमन गरेर राख्ने, उसबाट फाइदा लिने वातावरण हो. जस्तो तपाईँले भन्नु खोजेको चाहिँ रुकुम सतीको हत्याकाण्डको कुरा गर्नुभएको होला होइन. त्यसमा चाहिँ अन्तर्जातीय अरू त्यही मात्र भने अरू अरू ठाउँमा पनि थुप्रै घटनाहरू आउँदैछौँ होइन. रूपन्देही तपाईँको यही रूपन्देहीको अङ्गिरा पासीको चाहिँ बलात्कारपछि हत्या गरेको हामी देख्छौँ. त्यसमा सेरी चाहिँ घटना छन्, तर किनकि घटिरहेछन् भन्ने कुरा
यो शासन सत्ताको चाहिँ प्रति अब धार बोकेको चाहिँ चेतना छ, त्यसलाई फेरलाई ठुलो सांस्कृतिक रिभोल्युसन, सांस्कृतिक परिवर्तन, एक किसिमको जागरणको अभियान चाहिँ राष्ट्रस्तरमा चालिनुपर्छ र हामी आफै उत्तरी सदरीहरूले चाहिँ यसलाई ठुलो किसिमको चाहिँ उछालको रूपमा चाहिँ लिनुपर्ने कार्यदेश जानै पर्ने हुन्छ। भनेपछि कि अर्को आन्दोलनको आवश्यक पऱ्यो। एक्ज्याक्टली तपाईँले भन्ने के छ, जबसम्म दलितको हातमा चाहिँ डाडु पनि हुँदैन राज्य सत्ताको, तबसम्म दलितलाई के गर्नु तपाईँको भनेको एक्ज्याक्टली हो भने समानुपातिक समावेशीको आधारमा दलितहरूको हरेक राज्यको हरेक निकायमा नेतृत्व गर्ने पन्थीमा दलितलाई लाने भनिएको छ हो। त्यसो भने अहिलेको निर्वाचन सकियो, कुनै दलित देखिँदैन, कुनै दलितहरूको उपस्थिति घना हुन्छ, गैर दलित अध्यक्ष हुन्छ होइन, यो कुरा देशैभरि पनि छन्। संसद भवन निर्णय गर्ने तहमा दलितहरू औँलामा हेर्नु छैन, यस्तो दैनिक स्थिति छ नि, यसको लागि बोल्ने कसले, यो आवाज कसले उठाउनुपर्छ, यसको लागि त खास त एउटा विद्वान व्यक्ति हो। यहाँले भने जस्तै अब जो उत्पीडन मान्छेको छ, जो सीमित मात्रामा सत्ता शक्तिमा परेको छ, उसमा चाहिँ विद्रोहको आवाज घरिभूतमा आउनु पर्थ्यो। विचारले रिभोल्युसनरी भइनसके उनीहरूले विष्ट साहु महाजनको सेवा गर्दै गर्ने, उनीहरूको पछि लाग्दै गर्ने, उनीहरूको चाहिँ भक्तिभाव गर्दै गर्ने एउटा चेतना छ। दलितभित्रको कुरा गरिरहेको छु, जो त 16-17 जनता सामान्य सांसदहरू हामीले पनि त प्रदेशमा छन् नि, के भन्छ कि सङ्घीय सांसद छन् होइन, 16 मात्रै सबै गैर दलीय के भन्छ राष्ट्रसभा गर्दै 23 बढी चाहिँ मान्य देश हौ, तर तिनको घनी यहाँले भने जहाँ उत्पीडन छ जहाँ अन्यथा चाहिँ सशक्त प्रतिरोध गरेर देखिँदैन, प्रदेशमा एउटा दुईवटा कोही मन्त्री भन्छन्, तर मुख्य पहिलो कुरो हामी भित्रैका दलित युद्ध साथीहरू भन्छौँ, हामी गाउँभित्र विद्रोहको रुझान गएको ताकत छैन एउटा कुरा भयो। दोस्रो कुरो शासक जातीय स्वाभाविक रूपमा दलितलाई दमन गर्ने, शोषण गर्ने, त्यसबाट सत्ता टिकाइरहने खालको यो किसिमको दुईवटा धार छ। त्यसलाई यस धारभित्रको चाहिँ क्रान्तिकारी रुझान बोके, उत्पीडनप्रति लड्न सक्ने महान साहस बोक्यो, क्रान्तिकारी विचार अभिव्यक्तिको साहस भन्छ साहित्यसम्म बोल्दाखेरि, क्रान्तिकारी विचार अभिव्यक्तिको साहस बोकेको, जबसम्म व्यक्तित्व प्रतिभा नेपाली समाज जन्मेजन्मा, जबसम्म उत्पीडनमा बाँचेका जन्दीहरूले त्यो उत्पीडनलाई सहेर गुजारा गरेर भाग्यको भरोसामा बाँचिरहेको अवस्था हो अहिलेको अवस्था, भनेपछि दयनीय अवस्था हो, दयनीय अवस्था मान्नुपर्छ हामीले। तपाईँले त्यसो बुझ्नुहुन्छ, त्यसरी ठिकै छ। यो मानव अधिकारवादीहरूले मोदीलालजी नेपालकी यो नेपालको जुन यो दलित घटनाहरू दिनदिन घटेका ठाउँ ठाउँमा चाहिँ यो जातीय घटनाहरू घटेर चाहिँ समाज विघटन परेको देखेर कहिले काहीँ के भन्छ भने नेपालमा दलितहरूको अवस्था निकै नै दयनीय अवस्था छ भनेर मानव अधिकारवाद भन्छन् कि, मानव अधिकार जस्तो व्यक्ति जस्तो भन्नेको कारण के, नेपालको दलितको अवस्था के साँच्चै कि दयनीय हो? होइन, अब जुन घटनाहरू घटिरहेका छन् जातपात तथा छुवाछुतको आधारमा, अहिलेको समाजमा त्यस्ता घटना घटिनु भनेको मानवाधिकारहरूमा एक किसिमको ठुलो निन्दनीय हो, त्यसलाई अङ्ग्रेजीमा कन्डेम भन्छ कि, भर्सनायोग्य छ, वैध त होइन, त्यो चाहिँ एकदम प्रतिरोध गर्नुपर्ने अवस्था छ। जातपात छुवाछुत गरिबीको एउटा लडाइँ लड्थ्यौँ हामीले, त्यो स्वाभाविक थियो, भीषण वर्गसँग लडेको, तर जातपात छुवाछुत ठुलो जातमा जन्मिने तल्लो जातमा जन्मिने बित्तिकै जुन उत्पीडनको शिकार भइन्छ, हत्या नै गरिन्छ, अन्त त्यो मामुली कुरा होइन, हत्या नै गरिन्छ, कोठाबाट तपाईँले अघि भनिसक्नु भएको छ, कोठाबाट पाइने अवस्था हुँदैन, अन्तर्जातीय विवाह गर्ने बित्ति त हत्या नै भइसक्यो, कुनै रोमा कुनै लभ माया प्रेम गरौँ भने भनेपछि होइन, त्यसमा त्यो किसिमको मानवीयताको प्रकाशता, मानवीयका शोषणको जुन चरणहरू छ त्यो त मानव अधिकार सवालको चाहिँ उच्चतम उल्लङ्घन हो, त्यो आधारमा उहाँहरूले भनेको भन्नु भएको छ, त्यो चाहिँ सही र जायज हो भन्छौँ हामीले। ठिकै छ, त्यसो भने अहिले नेपाललाई जसरी हामी तिन ताले घर भन्छौँ होइन, हिमाल पहाड तराई, स्थानीय तहको कुरा गर्छु मैले, स्थानीय तहमा दलितहरू अलिक मौलाएको देखिन्छ कि, वडा विशेष जनपदी छन् त होइन, यसरी के देखाउँछ नि दलितहरू चाहिँ अब सक्षम भएछन्, दलित बनिन्छ, तर यो क्रम चाहिँ हेर्दै गइयो भने त माथि त छैन छैन होइन, स्थानीय तहमा त के देखिएको हो, फेरि छन् कस्तो महिला त्यही माथि वडा सदस्यहरूमा, त मैले सोध्न खोजेको के कुरा के भने, जसरी स्थानीय तहलाई दलित मन्त्री भयो भन्छ क्या होइन, अब महिलाहरू आउनुलाई केही सक्दैन भन्ने कुराबाट भावना नबोलौँ, किनभने त्यसले गर्दा नेगेटिभ कुरा आउँछ होइन, त्यस कारण कुरा बोल्ने कुरा होइन। महिला साथीहरू जो चाहिँ 6753 महिला साथीहरू जहाँ जानुभएको छ वार्डमा, त्यो हामीलाई एउटा गौरव, ठुलो लडाइँको एउटा चाहिँ विजयको एउटा चाहिँ उपलब्धि हो, त्यो स्वाभाविक छ, तर यहाँले भने त्यो अन्तर्गत पनि रिजल्ट किन पाएन त होइन, होइन वार्डमा त छन्, एकदम हरियाली छाएको छ, हरियाली छाएको छ, किन हामीले त्यो चुम्न सकेनौँ भन्ने कुरा यहाँको प्रश्न छ। त्यो अवस्थामा चाहिँ त्यसलाई अनि अझ शक्तिशाली, अझ विचार उन्मुख, अझ सङ्घर्ष उन्मुख चाहिँ बनाइसकेको अवस्था चाहिँ नहोला, अधिकारलाई खोस्टिसक्ने हैसियत र प्रति अब ताकतसँग यहाँ चाहिँ एउटा जटिल अवस्थामा अथवा चाहिँ स्ट्रङली बसेको चाहिँ शासकसँग बार्गेनिङ गर्ने ताकत चाहिँ पुरा नभएको अवस्था हो,
त्यसले गर्दाखेरि हाम्रो मान्छे त्यहाँ त छन् तर हाम्रो अधिकारले चाहिँ सामान्य तलब सुविधा भत्ता बुझ्ने उनको जाने सिग्नेचर गर्ने लेबी सिग्नेचर गर्ने उनलाई चाहिँ ओके गरेर चाहिँ पास गरेर पठाउने वास्तै हो कि त भन्ने खालको चाहिँ कहिले काहीँ हामीलाई त्यस्तो अप्ठ्यारो आउँछ. वार्डका एउटा वार्डमा पाँचजनामा एकजना दलित महिला प्रतिनिधि हुनुहुन्छ यसमा यो गरेर उ गर भन्ने बाहेक अरू छैन छैन दलितका विषय इस्यु सवालमा चाहिँ राम्रा उज्यालो क्षतिजहरू बोकेको हामी कम पाउँछौँ त्यस कारण यहाँ जस्तो पत्रकारले सोध्नु स्वाभाविक हो. त्यस कारणले महिला साथीहरूलाई चाहिँ यो बिग्रियो त्यो बिग्रियो नभइकन त्यहाँ सम्बन्धित पार्टीका प्रतिनिधिहरू र सम्बन्धित सामाजिक जागरणका एउटा साथीहरूले ती महिला जनप्रतिनिधिहरूलाई हामीले सशक्त बनाउनु पर्छ भन्छौँ हामीले. जहाँ तपाईँले खोजे जस्तै पत्रकारले खोजे जस्तै रिजल्ट ओरिएन्टेड होस् प्रतिनिधि मात्रै नहोस् तल बुझ्न मात्रै नजाओस् दलित गरिब सर्वहाराको चाहिँ आवाज बोकेर जनप्रतिनिधि भएर जाने तर दलितका विषयमा महिलाका विषयमा आफैका विषयमा केही नबोल्ने अवस्था जुन किसिम देखिन्छ त्यो स्वाभाविक होइन भन्ने यहाँहरूको बुझाइलाई हामीले चाहिँ बढी सचेततापूर्वक बढी जागरूकपूर्वक बढी युद्धमुखी चाहिँ बनाउन कोसिस गर्नुपर्छ भन्छौँ हामी. जस्तै मोतीलालजी जस्तै अब मैले धेरै कुराहरू छन् होइन सबैले गर्दा हामी लगभग पन्तिर आइसकेका छौँ. म के सोच्छु भने दलितको मुद्दा अब अन्तर्राष्ट्रियकरण हामीले गर्दैछौँ दलितको आन्दोलनको नारा थपिँदैछ दलित मुद्दालाई अब अन्तर्राष्ट्रियकरण गरिनेछ अन्तर्राष्ट्रिय नेपालमा उठालिन्छ अन्तर्राष्ट्रियसम्म हामी लड्नेछौँ भन्ने नारा उठ्छन् कि तपाईँ अन्तर्राष्ट्रियको रूपमा जानकार पनि हुनुहुन्छ धेरै दलितको आन्दोलनको लागि धेरै विदेश विदेश गर्नुहुन्छ. मैले सोध्नु कुरा के भने के दलितको मुद्दा अन्तर्राष्ट्रियकरण जरुरी छ या अन्तर्राष्ट्रिय लेभलमा दलितको मुद्दालाई नेपालको भएको जातीय छुवाछुत विभेदलाई कसरी बुझेका छन्? यो त दलितको मुद्दा भनेको नेपालको मात्रै मुद्दा होइन दक्षिण पूर्व एसियाको ठुलो किसिमको सवाल हो यो. किनभने हामी संसारका धेरै देशमा ब्राजिल अमेरिका क्यानाडा क्यानाडामा त मैले चाहिँ त्यहाँको कोलम्बियन विश्वविद्यालय गएर स्पेसियल थिएँ मेरो त पुरा फोटोसहित किनोट स्पिकरमै थिएँ मैले त्यहाँ डक्टर गुरुङ शैली बोलाएको बेलामा त्यसमा चाहिँ द स्टार्टस अफ दलित इन नेपाल एन्ड हाउ यु सोल्युसन इट भन्ने किसिमको कार्यक्रममा बोलेको थिएँ. त्यसमा मैले भन्नु भने दलित मुद्दा चाहिँ नेपाली मात्र होइन दक्षिण पूर्व ठुलो समस्या अहिले ग्लोबली छ जहाँ जहाँ चाहिँ हिन्दू आर्यन आइडियोलोजीले कभर गरेको ठाउँ छ त्यहाँ चाहिँ दलितलाई दमन शोषण उत्पीडन गर्दै आइरहेको कुरा तपाईँ पत्रिकामा देख्न सक्नुहुन्छ. अमेरिकामा बसे हिन्दू नेपालीहरूले पनि दलितलाई खुट्टा फाटा पगिरहेको अवस्था चाहे बेलायतमा बढौँ या चाहे यतातिर आएर अस्ट्रेलियामा बसौँ जहाँ जहाँ छन् त्यसमा यो समस्याले यो किसिमको पीडाले चाहिँ यो अन्तर्राष्ट्रियकरण भइसकेको छ हुन्छ. हामी मैले दुईचोटि गएर स्विजरल्यान्ड गएर ह्युमन राइट उस भन्ने यो कुरा स्पिड बोलेको अवस्था छ त नचाहेर पनि संसार भनेको एउटा गाउँ जस्तै हो एउटा संसार भनेको त्यस कारण यहाँका सूचना संसार पनि जान्छन् उत्पीडनमा कोही पनि मान्छे बाँध्न पर्दैन र पर्नु पारिनु हुन्न त्यस कारण उत्पीडकहरू शोषकहरू जालीहरू फटाहरू र एक किसिमको चाहिँ फासिस्टहरू चाहिँ संसारमा कहीँ नटिएको अवस्था छ. त्यस कारण जातपात छुवाछ त्यो खाली लाग्दो शोषण र दमनपूर्ण स्थितिलाई चाहिँ मेट्न संसारभरिका मानवतावादी र प्रगतिशील ताकतले यो दलित आन्दोलनलाई अन्तर्राष्ट्रियकरण गरेको अवस्था छ र त्यो हामी विजय पनि हुन्छौँ एक्ज्याक्ट ठिकै छ. यो दलितको मुद्दाहरू विगतमा हेऱ्यो भने मोदीलालजी धेरै नभएको ना धेरै विगत वर्षहरूमा धेरै हुँदै आयो नि त होइन हजुर. तर मैले भनेको छु कि अनि यो नारामा अभिव्यक्तिमा विज्ञापनमा मात्रै सीमित भए होइन दलित जुन हुँदैन दलित मान्छे एकै हो रगत काटेर रातो आउँछ यो त्यो भन्दा अभिव्यक्तिमा मात्रै सीमित भयो हजुर. मैले यहाँ अभियन्ता बोले होइन दलित अधिकारी पनि बोले कानुन बोल्यो संविधानमा लेखियो हाइकोर्ट गरेर भयो समाज बोलेन नि मोदीलालजी समाज त छन् यो जातीय विभेदमा त अड्कियो त यसलाई निकाल्नलाई यो समातामूलक समाज जुन हामीले परिकल्पना गरिएको छ यसमा हामीले सफल भइन्छ कि भइन्छ किनभने अब यहाँले भने अब हिजोको अवस्थामा थियो हामी कानुनले चाहिँ जितेको अवस्था छ होइन कानुनमा जित्यो एकदम सुन्नु न तिमीले 10 वर्षको महाजनयुद्ध प्रक्रियामा चाहिँ हामीले सांस्कृतिक क्रम दुईवटा धार दिन्छु थ्योरी तपाईँलाई एउटा वर्गीय मुक्त जातीय मुक्त दुई पर्व उचित संयोजन गर्दै भीषण क्रा प्रयोग गर्ने वर्गीय मुक्तिमा जातपात छ जान्नै भन्ने खालको धार थियो होइन त्यसमा वर्गीय मुक्ति बन्दुक बङ्गाओ प्रज्ञा शासन ढाल छुवाछुत आफै खत्तम हुन्छ भने एउटा चेतना थियो त्यसलाई हामीले प्रस्त गर्यौँ कि वर्गीय मुक्तिमा जातीय मुक्तिमा सशै लगाउँ अर्को लडाइँ लड्ने होइन नि एउटै लडाइँले चाहिँ यो छुवाछुतको खाली लाग्दो चाहिँ अन्यपूर्ण आदतको जो सत्ता छ यसलाई भत्काउँसँगै भत्काउनुपर्छ भन्ने धारले चाहिँ हामीले गर्यो तर एउटा महान वर्ग सङ्घर्ष चाहिँ जब सम्झौतामा टुङ्गियो त्यसपछि यसका धारहरू फेरि रिफ्लेक्सन भयो फेरि परावर्तन भएर आयो र त्यस कारण यहाँले भने जस्तो कुरा गर्दै समाज बदलिएन फेरि फेरि समस्या त्यसरी चाहिँ बल्झियो फेरि किनभने त्यस कारण सर्वहारा अभियानको अधिनायक मैले तपाईँलाई बारम्बार भनिरहेको थिएँ दलितहरू गरिब हिजो दलितहरू त कोही चाहिँ जनसत्ताको शासकहरू थिए होइन जब बेला कठिनताको मोड थियो जब युद्ध लड्नु पर्थ्यो बन्दुकको बारुदहरूसँग खेल्नु पर्ने थियो त्यो बेला चाहिँ दलितहरू चाहिँ प्रयोग भए जब सत्ताको चाहिँ नयाँ फेरि आयो
त्यसपछि दरिद्र अवस्था नगरेको अवस्था। त्यस कारण यो विषयमा चाहिँ यहाँले भने जस्तै अबको प्रश्न समाज बोलिनुपर्छ, समाज उथलपुथल ल्याउनुपर्छ, सामाजिक आन्दोलन त उठाउनुपर्छ भन्ने हिसाबले चाहिँ एउटा किसिमको जागरणको अभियान चाहिँ एउटा उथलपुथलको अभियान चाहिँ क्रमशः गाउँ गाउँ बस्ती बस्तीमा आएको देख्छौँ। त्यसको उदाहरण तपाईँहरू जस्ता मान्छे जो एउटा कठिन कठिन प्रश्न सोधिरहनु भएको छ हामीलाई। ठिक छ, त्यसो भने मुत्राजी अहिलेको विभेद गर्ने मान्छे कस्तो व्यक्तिले विभेद गरेको छ भने अहिले चाहिँ हाम्रो नेपालमा चाहिँ सबैको हातमा डिग्रीको छन् कि सर्टिफिकेट होइन, सबैको हात हातमा छन् होइन, त्यही व्यक्तिले विभेद गरेको छ एक्ज्याक्टली होइन। दलितले सिज बराबर भन्छन् होइन, राजनीतिक सांस्कृतिक सामाजिक रूपमा सबल भएपछि बल्ल दलितहरू दलित हुँदैनन् भन्छन् कि विभेद। जुन हामीले स्टुडियोमा आएको छन् मैले मेरो दलितको नाम थापाको भर्खर भएर मैले जाहिर पाइनँ मैले यो कारणले गर्दा म दलित निकालेँ भनेको हुन्छ कि गएर फेरि त्यो भन्छ गले जसको हाम्रो डिग्री छ होइन सच यहाँ त रक्षक न भत्सक भने जस्तो जस्तो भइदियो कसरी भन्नुहोस् भने होइन। अब त्यो विचार चेतना उठिन सकेको अवस्थाले त्यस्तो खालको वातावरण कहिलेकाहीँ आउँछ। यहाँले भने जस्तै अब हिन्दू आइडियोलोजी के भन्छ भने त भन्दाखेरि दलित इज इम्प्योर इनक्यापेबल सो दे आर नट एसिमिलेस इन पावर प्रोडक्ट एन्ड डिसिजन। हिन्दू धर्मले त दलित अछुत हौ होइन असक्षम छौ र तिमी शासन सत्ता चलाउने होइन, तिमी त शासकहरूको सेवा गर्ने हो भन्ने जो एउटा मनोविज्ञान छ दुई सय त्यो मनोविज्ञान आधारमा शासक तपाईँले जो जो शासक छ डिग्रीधारी छन् पढ लेखेका छन् पिएचडी होल्डर छन् होइन दे बिलोङ इन द हाई कास्ट हाई क्लासेस तर पनि तिमीले किन तिमी असक्षम छौ तिमी इम्प्योर अथवा फोहोर छौ अशुद्ध छौ भनेर चाहिँ नेगेटिभ नकारात्मक कुराहरू बोलेर चाहिँ दलितलाई सत्ता शक्तिबाट बाहिकर्न पारेको बहिष्कर्न पारेको अवस्था त्यसलाई फेर्नुभयो त त्यो उसले त डिग्रीले मात्रै गरेन त्यहाँ त विचारकै शोषकीय विचार थियो त्यसमा दमनकारी विचार थियो कि समानता न्याय इग्लिटेरियन सोसाइटीको जन्म दिने खालको चेतना थियो। त्यो कारण त्यस्ता विरुद्धमा प्रतिरोधपूर्ण पार्टी सङ्घर्ष ल्याउनुपर्छ भन्ने कुरा हाम्रो ठिक छ। त्यसो भने यो दलित समुदायलाई यो जब यो स्थानीय तहमा भनौँ या फेरि अब सङ्घ प्रदेश जाबै भनौँ अहिले भर्खर नीति तथा कार्यक्रमको योजना आएका छन् होइन, दलितले त्यो नीति तथा कार्यक्रमलाई कसरी बुझ्नुपर्छ, दलितलाई त्यो नीति तथा कार्यक्रमको योजनाका बजेटहरू योजनाको दर्जुमा गर्ने सवालको शब्दहरू दलित जनविधिक हकमा दलित एउटा हरेक समुदायले कसरी बुझ्नुपर्छ त्यो कति गाह्रो छ होइन। दलित अहिले यसबाट चाहिँ मोटामोटी रूपमा सामान्य राष्ट्रपतिले नेपाल सरकारको नीति कार्यक्रम दिएको देख्छौँ हामीले मैले कस्तो छ यसमा चाहिँ छुवाछुतको घटना छुवाछुतको घटनाको विरुद्धमा राम्रो बोलेको छ यसमा सचेतना कार्यक्रम छ एकदम सचेतना कार्यक्रम छ। दलितलाई चाहिँ विकृति विसङ्गतिलाई हटाउनुपर्छ सामाजिक जागरणको रूपमा भन्ने खालको चाहिँ भन्ने खालको एउटा छ भने अर्कोतर्फबाट चाहिँ दलितहरूलाई आर्थिक सामाजिक उल्लेख गराउनुपर्छ, विभेदमा पारिएका दलितलाई विभेदीकरण अन्त्य गर्नुपर्छ, अर्को चाहिँ दलितलाई चाहिँ एक किसिमले दलित विकास प्राधिकरण चाहिँ ल्याउनुपर्छ भन्ने खालको चाहिँ कार्यक्रम छ। ठिकै छ मदिलाजी, अब हामी कार्यक्रमलाई अन्त्य पाइसकेका छौँ होइन, धेरै कुरा थिए अब समयले गर्नु पाएन। अब जहाँ जाँदै भन्नुहोस् त दलित समुदायले कहिले दलित समुदाय अब आफ्नो जीवनमा चाहिँ दलित समुदायको हरेक कुरा आउँछन्, आरक्षकको सवालमा चाहिँ विवाद आएको देखिन्छ होइन, दलितलाई आरक्षमा दियो दलित समुदाय आरक्षक खाने दलितलाई केही नाम भन्न नसकिने दलितलाई समावेशको कुरा आउँछ, सभापति समावेशी कतिको आवश्यक पर्छ होइन, अनि दलितलाई शिक्षामा कति आवश्यक छ यो टाके होइन। दलितको लागि त अब ऐतिहासिकले ठगेको कानुनले नै अछुत बनाएर राखेको ज्ञान शिक्षा चेतना सत्ता र सम्पत्तिबाट बाइकट गरेको हुनाले प्रधानमन्त्री प्रचण्डले आफै बोलेका शब्दहरू एक वर्ष विशेषाधिकार र क्षतिपूर्तिका साथ ऐतिहासिक परिपूरण भन्ने शब्द छन् यिनीहरू। इतिहासले ठगेको कानुन बनाएर शोषण गरेको त्यसलाई त अब राज्यले नै मैले गल्ती गरेँ भने माफी माग्दै दलितको चाहिँ जब अहिलेको नेपाली समाजका शासक वर्गको प्रतिस्पर्धा गर्दैन त्यो प्रतिस्पर्धा शिक्षा हो ज्ञान हो र चेतना हो सत्ता हो र सम्पत्ति हो भनेपछि अति आवश्यक छ यिनी अनिवार्य नै सधैँभरिको कुरा नि त दलित आफै क्यापेबल छ नि त। मैले तपाईँले सोधेको अघिल्लो वर्ष प्रश्न मैले उत्तर दिइसकेँ, युद्ध क्रान्ति आन्दोलनमा बलिदानको कीर्तिमान गर्छ उसलाई कुनै डर छैन, कुनै लोक छ देशको सबै किसिमको स्वाधीनतालाई बचाउने ताकत राख्छ भने दलितको विषयमा त पुरै कल्पनै नगरौँ न तपाईँ त हामी त शिक्षाको लोकमा अनिवार्य गरौँ, शिक्षामा चाहिँ अहिलेको समाज प्रतिभा गर्न छ, शिक्षामा प्रतिभा गर्न सत्तासँगमा हामीले प्रतिभा गर्न सक्छौँ, त्यसपछि हामीले स्रोतको सम्पत्तिको चाहिँ हामी सधैँ यसलाई इन्स्योर गर्ने वातावरण गर्छौँ। त्यस कारणले अहिले केही हदसम्म चाहिँ जबसम्म शासकसँग चाहिँ प्रतिभा गर्न अवस्था आउँदैन तबसम्म विशेषाधिकार अथवा आरक्षण यो दुईवटा जान्छ। त्यस कारणले मैले फेरि तपाईँलाई भने एउटा असमानतामा समानताको प्रतिस्पर्धा हुँदैन त, हामी त असमान समानता छौँ, जन्मिने बित्तिकै अछुत भनिरहेको छौँ, जन्मिने पढ्ने नपाउने भन्छौँ हामी, फेरि पढ्ने खालको कल्चर पनि हामीसँग छैन, पैसा कमाउने ठुल्ठुला करोडपतिका सुना खोज्दैन तिनी मान्छे कति पढ लेखा छन् तर त्यो कल्चरको त्यो संस्कारको त्यो संस्कृतिकोलाई पनि हामीले केही वर्ष केही समय चाहिँ
यो आरक्षण अथवा विशेष अधिकार चाहिँ राज्यले ग्यारेन्टी का साथ दिनुपर्छ जबसम्म समाजमा उनी क्यापेबल बन्न सक्दैन। अन्तिममा छौँ हामी, एक मिनट छौँ होइन, धेरै दलित हाम्रो यहाँ आउनुहुन्छ होइन, उहाँले के भन्नुहुन्छ नि यो छुवाछुत घटना छुवाछुतको विविध घटनाहरू हिन्दू सोचबारमा छ होइन, क्रिस्चियनमा अरू मुस्लिम समुदायमा छैन। त्यही कारणले गर्दाखेरि अहिले मैले देख्छु नेपालमा यो क्रिस्चियन समुदायमा होइन शान्त पाइने परमेश्वर एउटै विभेद नगरी भनिन्छ, यसले के देखाउँछ कि हिन्दूवादी सोचले गर्दा छुवाछुत घटना घटेको साँच्चै हो? होइन, अब यो त यस्तो छ, धर्मको चाहिँ आफ्नो किसिमको चाहिँ फिलोसफी छ, धर्म पनि एउटा विश्वास हो। अब अरू धर्म भनेको चाहिँ अब एउटा कार्ल मार्क्सले भनेको थियो एउटा रिलिजन इज वन काइन्ड अफ अफिम, त्यो लाग्छ त्यसले रिभोल्युसन गर्ने होइन, केही सुधार मात्र धर्म हिन्दूहरूले चाहिँ अछुत बनेर गरेको अवस्था छ होइन, क्रिस्चियनहरूको अलिक कम छ, बुद्धिस्टहरूको कम होला, मुस्लिमहरूको अर्को, तर त्यसले चाहिँ आम रूपमा बदल्ने खालको सोच ल्याउँदैन, त्यसले रूपान्तर गरी सोच ल्याउँदैन, त्यो सुधारको कुराहरूमा अरू धर्मको तुलना आफ्नो किसिमको विश्वास होला। तर हामीले जो हिन्दू धर्मको संरचनामा जो बाँच्यौँ हामी लामो समयसम्म, जातको आधारमा होइन, वर्णको आधारमा, जो जन्मको आधारमा, जो जन्माधिष्ठ अधिकार पनि, तपाईँ गरिबै हुनुहोस् बदमासी हुनुहोस् तर तपाईँ बाहुन अथवा ठुलो जातमा जन्मियो भने विकास युवा त प्योर, तपाईँ त शुद्ध हुनुभयो, तपाईँको जे पनि चल्ने भयो, हामी जतिकै सक्षम भयौँ जति क्यापेबल म जन् तल्लो जातमा भन्ने तथाकै तल्लो जान्दा जो म सबै ठाउँबाट बहिष्कारमा पर्ने भएँ, कोठाबाट नभन्दा सम्झेर अन्तर्जातिभित्र टाढाको कुरा भएछु, मैले पैसा कमाउन नसक्ने भएँ, शिक्षा हासिल गर्न नभने, मैले आफ्नो चाहिँ गाई भैँसीको दुध समय बिक्री बजार गर्न नसक्ने भन्दा समाजको जो अनइक्वल स्ट्रक्चर असमान संरचना छ त्यसलाई भत्काउनलाई चाहिँ एउटा धर्म मात्रै नभने जो जो हिन्दू धर्मको जुन किसिमको फिलोसफी छ त्यसले चाहिँ रोकेको, त्यो चेन्ज गर्नुपर्छ, बदल्नुपर्छ भन्ने खालको हाम्रो माग हो। हस्, यो कार्यक्रम यहाँ आइदिनुभयो र यहाँलाई महत्त्वपूर्ण समय र समय दिएर धेरै दिनुभयो, अन्तिम मैले सोध्न भुलेको र मनमा लाग्छ कि छ धेरै महत्त्वपूर्ण शब्दहरू, धेरै महत्त्वपूर्ण प्रश्नहरू यहाँ सोध्नुभयो, जसले नेपाली समाजको वर्गीय अन्तर्विरोधको सवाल, जातीय उत्पीडनका सवाल र आम रूपान्तरण र न्यायपूर्ण समाजको विषयमा यहाँको चाहिँ सचेत अभिव्यक्ति पाएँ मैले, यसले नेपाली समाजमा यस भूगोलमा यस क्षेत्रमा केही न केही परिवर्तनका नयाँ किसिमका उथल पुथल रूपान्तरणमा चाहिँ हामीलाई सहयोग गर्नेछ भन्ने मैले आशा राखेको छु। हस्, यहाँको महत्त्वपूर्ण समय विचार धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, यहाँको हार्दिक दर्शक, आजको समय सकेको छ, अर्को पुनः आउनेछौँ, तपाईँसम्मको लागि म लगायत मेरो सम्पूर्ण बिदा दिनुहोस्। हस्, नमस्ते।